Hi everyone. मैले रिसेन्टली सम कपल अफ मन्थ्स अगो चाहिँ एकदम यो टिकटकमा भाइरल भएको देखेर चाहिँ यो कोरियन स्किन केयर प्रोडक्टहरू मैले युज गरेको थिएँ। तर मेरो फेसलाई यति धेरै ब्रेकआउट्स थियो। यहाँ हेर्न सक्नुहुन्छ पिम्पल्सहरू कति धेरै आएको छ अनि पोर्सहरू पनि आएको छ। लाइक लिटरली मेरो फेस डिजास्टरै भइसकेको थियो। मैले यो लगाउँदा नि हुँदैन, त्यो लगाउँदा नि हुँदैन, राम्रो होला भनेर एभ्री डे नयाँ केही कुराहरू युज गर्यो हैन। उसले यो रिकमेन्ड गरे, अर्कोले अर्को रिकमेन्ड गरे, जे लगाउँदा पनि नेक्स्ट डे एभ्री डे ठुलो पिम्पलहरू आउन थाल्यो हैन। अनि केहीले पनि नभएपछि चाहिँ अब चाहिँ म आफै गर्छु, जे गर्छु भनेर चाहिँ एउटा साबुन, लिटरली एउटा साबुन मैले युज गरेँ हैन। त्यो साबुन युज गरेको आज लगभग 1 मन्थ जति भयो हैन। मेरो स्किन योबाट चाहिँ यतिको भएको छ। अब अलिअलि दागहरू छ। मैले यहाँ फिल्टरहरू केही पनि लगाएको छैन, हेर्न सक्नुहुन्छ। मैले फिल्टर केही पनि लगाएको छैन। अब यहाँनेरिको पिम्पलको त्यो यही भिडियोमै भएको वाला पिम्पलको यो दाग हो। यो दागहरू चाहिँ छ। अब दागहरू जानको लागि छुट्टै चिज युज गर्नु पर्यो। तर यो एक्टिभ एक्नेको लागि मैले एउटा चिज युज गरेँ हैन, साबुन। त्यसले मेरो स्किन पनि एक्सफोलिएट गर्यो। मैले इभन मेकअप गर्दा मोइस्चराइजर पनि स्किप गरिरहेको छु के आजभोलि, किनभने नयाँ टेक्निक्सहरू लर्न गर्दै जानुपर्छ नि त। मोइस्चराइजर लगाउँदिनँ मैले मेकअप गर्दाखेरि। अनि हेर्न सक्नुहुन्छ क्या डिफ्रेन्स यहीँनेरि है। अनि यो साबुन चाहिँ अरू केही पनि नभएर यो कोजिक सोप हो, जोआ कस्मेटिक्सको कोजिक सोप। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले कति युज गरेको छु भनेर। यो हेर्नु 1 मन्थमा मैले यसरी यो साबुन युज गरेर सकाइसकेँ है। अब यो जोआ कस्मेटिक्सको यो कोजिक एसिड सोप चाहिँ मैले नयाँ ल्याएको। यो सोपलाई चाहिँ मैले यत्तिकै अन्डर एस्टिमेट गरेर राखिरहेको थिएँ हैन। अनि ल ट्राई गरौँ न त आफैले नै भनेर चाहिँ मैले त्यत्रो मेरो ब्रेकआउट्स भइसकेपछि चाहिँ मैले यो ट्राई गरेँ। अब भन्नुपर्दाखेरि मैले यस्तो युज गरिरहेको थिएँ। मैले यति युज गर्दा नै मेरो पुरै ब्रेकआउट्स भएपछि चाहिँ मैले कम्प्लिटली यिनीहरू एनुवाको कुनै पनि प्रोडक्टहरू मैले आजभोलि युज गरेँ छैन। मैले जस्ट यो साबुनले मुख धुन्छु, मोइस्चराइजर लगाउँछु, सनस्क्रिन लगाउँछु, द्याट्स इट। आजभोलि मेरो ब्रेकआउट्स पनि भएको छैन, मजाले बसिरहेको छ। इफ हजुरहरू पनि जसले चाहिँ एक्टिभ एक्नेबाट स्ट्रगल गरिराख्नु भएको छ भने प्लिज एकचोटि चाहिँ यो कोजिक सोपलाई चाहिँ चान्स दिनु हैन। यो कोजिक सोपले चाहिँ एकचोटि आफ्नो फेसलाई चान्स दिनु। एकचोटि मजाले चाहिँ यो एभ्री डे बिहान भिडियो बनाउँदै बत्ती नै गइदियो। सो सानो लाइट बालेको छु। इफ हजुरहरू एकदम एक्टिभ एक्नेबाट चाहिँ स्ट्रगल गरिराख्नु भएको छ भने चाहिँ प्लिज यो कोजिक सोपलाई चाहिँ एकचोटि युज गरेर हेर्नु। यदि हजुरहरूको फेसमा पनि चेन्ज आएन